हेलो गाइज वेलकम माई न्यू ब्लग इन फर्स्ट ब्लग है यो चाहिँ फर्स्ट ब्लग हो है अनि चाहिँ यिनले चाहिँ आज के भन्छन् भने नि आज चाहिँ मैले भ्लग चाहिँ बनाउनु थिएन अनि संस्कार छ नि तिमीले गर्दा आज मैले भ्लग बनाएको यो भ्लग चाहिँ अब कस्तो हुने के हो नि मलाई केही थाहा छैन गाइजहरू एकचोटि आज ट्राई हानेको है आज न त फर्स्ट ट्राई हानेको कस्तो हुन्छ हेर्दैछ भन हामी गाइज यो भ्लगमा भ्युज आएपछि चाहिँ अझै इन्ट्रेस्टिङ भ्लगहरू आउँछ अनि इन्ट्रेस्टिङ भ्लग आउँछ अरे यिनलाई चाहिँ खासमा न हाम्रो गाउँतिर चाहिँ डग भन्छन् बुटोलतिर चाहिँ हाम्रो गाउँतिर चाहिँ डन भन्छौँ हाम्रो बुटोलतिर चाहिँ के भन्छन् अरे डियो एन्ड डन मजा डियो चाहिँ डन डग यिनी चाहिँ एकदम झुल भन्छन् कि तब त्यस्तै हो कता काम छैन अरू त त्यस्तै हो गाइज के छ सन्चेना लगाएर हामी चाहिँ एकदम हराइ छौँ अनि चाहिँ हाम्रो चाहिँ हामी चाहिँ आज वन बाख्रा चढाउन आएको चारवटा बाख्रा चाहिँ दुईजना ल संस्कार भाइ तपाईँ के भन्नुहुन्छ यस्तो भन्नुहोस् न अक्कल हात यो भिडियो एन्डसम्म हेर्ने होला र हामीलाई यस्तै माया देखाउने होला यो भ्लगमा आफू पनि भ्लगहरू आउँछन् यति भन्न चाहे ल तिमीले चाहिँ यति भने हेर न हाम्रो त्यो फर्स्ट ट्राई अनि फर्स्ट भ्लग अनि चाहिँ बाख्रा ल माथि सबै नि यो चाहिँ हाम्रो बाख्रा होइन यो चाहिँ हाम्रो यसको नाम चाहिँ हाम्रो खोइमा दाइदिन्छ नि पबैको दाइदिन्छ यसको नाम चाहिँ त्यसको नाम चाहिँ राति यसको नाम चाहिँ छेरौटे ओ हेलो छेरौटे यहीँ जा त्यसको नाम चाहिँ छेरौटे अहिले चाहिँ बच्छ यहाँ म चाहिँ अब यता के राम्रो लाग्छ न है दामी छ हेर्न सक्नुहुन्छ दामी भ्यू चाहिँ यो चाहिँ हरेक छ है हाम्रो गाउँको यता हाम्रो फुल अलि मैले यता गरेर देखाउँछु यहाँ फुल चाहिँ हुँदैछ राम्सी न तिमी यता सुधाएर खेल्दैन क्या बाबु या आज त घाम लाग्दैन गाइज हाम्रोतिर त जहिले नि जाडो हुने आज चाहिँ क्या मस्त पो मौसम छ भाइ आउनु जान्छ आवाज चाहिँ हामी बाख्रा चाहिँ नलाग्यो अब बना लाग्नु है बना चाहिँ अब तपाईँलाई एकछिन पछि गरेर देखाउँछु अनि त्यहाँदेखि चाहिँ घाँसको मात्रै हालिदिन्छु तब लौ न छैन लौ चाहिँ ल यो माथि अब आउँछ नि आउँछ किन आउँछ त्यसलाई माथि निकाल कि हाल्यो अनि आउँछ यो चाहिँ यसको नाम चाहिँ छेरौटे एकदम छेरौटे छेरेर मर आयो जस्तो भयो कसैले किनिदियो सम्पर्क गर्नुहोस् सस्तोमा एकदम ल्याएर बेचिदिन्छु नि बनातिर चिज हामी चाहिँ हाम्रो बाख्रा लिएर हिँडेँ त गाई जब